आदरणीय डाक्टर गोलमान गुरुङ सर, परम अतिथि र विशेष तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। हिमेश पन्तलाई मन्त्रीज्यूको आगमन भइसकेको छ। नेपाली राजनीतिमा पछिल्लो समय कस्तो मन्त्री हो यो, तपाईँहरूलाई अचम्म लाग्दैन भनेर सोध्नुभयो उहाँले। यस क्याम्पसका क्याम्पस प्रमुख, एक असल व्यवस्थापक, कुशल व्यवस्थापक आदरणीय डाक्टर गोलमान गुरुङ सर, सहायक क्याम्पस सरहरू, गणराज्य सहयोग केन्द्रीय कमिटीका उपाध्यक्ष, सचिव, उपमहासचिव, सचिव, सचिवालय सदस्य लगायत सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सरस्वती क्याम्पसलाई माया गरेर आफ्नो भविष्य उज्जवल बनाउनको निमित्त यहाँ आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, परम अतिथि र विशिष्ट अतिथि मात्रै वक्ताको रूपमा आज यो कार्यक्रममा हुनुहुनेछ। तसर्थ पनि बढी गर्नेछौँ र सँगसँगै प्रमाणपत्र वितरण गर्नेछौँ। Thank you.
हार्दिक सम्मान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड नेपाली राजनीतिमा पछिल्लो समय नेताले चाह्यो भने गर्न सक्छ भन्ने पहिचान स्थापित गर्न सफल माननीय मन्त्री पर्यटन मन्त्री आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रेम आलेज्यू अनि राष्ट्रव्यू केन्द्रीय समितिका अध्यक्ष कमरेडज्यू केन्द्रीय उपमहासचिवज्यू अनि राष्ट्रव्यूको विभिन्न कमिटीहरूमा रहेर नेतृत्वको भूमिका निभाइराख्नुभएका सहयोद्धा कमरेडहरू, समाजको प्रतिबिम्बको रूपमा रहनुभएका आदरणीय कलाकारज्यूहरू, हाम्रो क्याम्पसलाई कुशल रूपमा व्यवस्थापन गरिरहनुभएका आदरणीय क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू लगायत तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू जो आफ्नो उज्जवल भविष्यको लागि यस सरस्वती बहुमुखी क्याम्पसलाई आफ्नो गन्तव्य बनाएर उच्च शिक्षा हासिल गर्नको लागि यस क्याम्पसमा आउनु भएको छ। तपाईहरू सम्पूर्णमा म राष्ट्रव्यू क्याम्पस कमिटीको तर्फबाट र म अध्ययन गर्दै गरेको MBS 3rd सेमिस्टर तथा मेरो व्यक्तिगत तर्फबाट तपाईहरू सबैलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। राष्ट्रियताको हिमायती नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह राष्ट्रिय राजनीतिको एउटा सर्वाधिक लोकप्रिय संगठन नेपालीहरूको मन र मस्तिष्कमा कब्जा जमाउन सफल संगठन विभिन्न किसिमका अराजकताका विरुद्ध समाजमा भएका अन्याय र अत्याचारका विरुद्ध आवाज बुलन्द गर्ने सडक बाटको उपनामले परिचित हाम्रो संगठन तपाईँ विद्यार्थी साथीहरूको हक र हितका लागि सदैव क्रियाशील रहने प्रतिबद्धता म यहाँहरूको बीचमा राख्न चाहन्छु। अन्तमा यो क्याम्पसमा पर्ने सम्पूर्ण समस्याहरूसँग आउनुहोस् हामी सँगै मिलेर जुझ्दै यो क्याम्पसलाई सुन्दर बनाउनको लागि यो क्याम्पसलाई शैक्षिक केन्द्र बनाउनको लागि हामी सबैजना प्रयत्न गरौँ अनि यो क्याम्पसलाई हामी साँच्चै नै राम्रो क्याम्पसको रूपमा स्थापित गर्न सक्नेछौँ भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरू विद्यार्थी साथीहरू सबैलाई स्वागत गर्दै स्वागतम म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त लाल सलाम। नेपाल सरकारका लोकप्रिय मन्त्री आदरणीय माननीय मन्त्रीज्यूको आगमन भइसकेको छ र एकमात्र विकासवादी नेता हो उहाँलाई हामी सरस्वती क्याम्पसमा हार्दिक स्वागत गर्दछौँ। मन्त्रीज्यूलाई सबैजनाले हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैजनालाई। आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथिको आगमन भइसकेको छ। सबैजनाले उहाँलाई चाहिँ आजको
प्रमुख अतिथि आइसक्नु भएको छ। अमरासोल सरस्वती बहुमुखी क्याम्पस कमिटीको 70औं सम्मेलन प्रमाणपत्र वितरण स्वागत तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय मन्त्रीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा युवा सङ्घ नेपाल पिपुल्स भोलिन्टियरका सचिव आदरणीय कमरेड मनोज खत्रीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो यो कार्यक्रमलाई रमाइलो बनाइदिनु हुन गरिदिनु हुन हाम्रो बहुचर्चित कलाकार बहुआयामिक व्यक्तित्व वरिष्ठ कलाकार आदरणीय सन्दीप छेत्रीज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन। नमस्कार। मैले नमस्कार गर्दाखेरि नमस्कार फर्काइदिनुहोस्, त्यो एकदम इम्पोर्टेन्ट छ। म प्रमुख अतिथिज्यूलाई पनि नमस्कार भन्न चाहन्छु। दाइको चाहिँ आजकल म फ्यान भएको छु, तपाईँहरू पनि हुनुहुन्छ होला। हुन त म कुनै पनि भातृ सङ्गठन कुनै पनि राजनीतिक दलको साधारण सदस्यता पनि नलिएको मान्छे, तर म व्यक्तिगत तवरले चाहिँ उहाँले जुन आँट हौसला प्रकट गर्नुभएको छ त्यसको चाहिँ म फ्यानै भएको छु। उहाँलाई म त्यही हिसाबले पनि नमन गर्न चाहन्छु। मलाई चाहिँ सजिलो कुन हुन्छ भने जहाँ मन लाग्यो त्यही गरेर बोल्ने कि यहाँ बसेँ यहाँ बोल्ने, यताबाट आयो यताबाट बोल्ने। यो भाइ चाहिँ मैले पर्सनली लिएर आएको मेरो फोटो खिच्नको लागि। सुरेशजीलाई म फेरि पनि माया प्रेम भन्न चाहन्छु। मनोज केसी भाइ मेरो आउनु भएको छ, बडो जुजारी भाइ मेरो। मनोजलाई पनि म हेलो भाइ, मेरो धेरै धेरै माया आशिष भन्न चाहन्छु। मनोजलाई देखिसकेपछि चाहिँ रूप र व्यवहार फरक हुन्छ है जस्तो लाग्छ क्या। मनोजको रूप हेर्दाखेरि चाहिँ गडङ गरिहाल्छ कि जस्तो। अनि दाजु दर्शन पनि भन्छ भनेपछि संस्कारी मान्छेहरू पनि यस्तो हुन्छन्। रूपक डोटेल भाइलाई पनि नमन भन्न चाहन्छु सबैलाई। अब मलाई चाहिँ यहाँ उभ्याइदिइसकेपछि उद्घोषक मित्रहरूले पनि कसरी बोलाउनुहुन्छ भने आउँदै हुनुहुन्छ सन्दीप छेत्री, पेट मिटिमिची हँसाउन। कहिलेकाहीँ चाहिँ म आफै कलाकार हो कि मसाजवाला जस्तो लाग्छ। पेट मिचेर हँसाउने, खुट्टो मिचेर हँसाउने, होइन, टाउकोमा यसो मसाज गरेर हँसाउने। खैर यहाँ उपस्थित भइसकेपछि चाहिँ हँसाउनु मात्र मेरो उद्देश्य रहँदैन, उद्देश्य सहित हँसाउनु मेरो उद्देश्य रहन्छ। हुन त मैले अघि नै भने म सरस्वती क्याम्पसको कार्यक्रममा आएको हुँ र सम्पूर्ण विद्यार्थीहरूसँगको भेटघाटको निमित्त आएको हुँ। त्यसकारण मेरो उपस्थितिलाई कुनै पनि भातृ सङ्गठनको झन्डा मुनि राखेर नहेरियोस्, यो मेरो हार्दिक रिक्वेस्ट हो। बिकज म चाहिँ तपाईँहरूलाई भेट्न आएको, तपाईँहरूभित्र भएको विद्यार्थीलाई भेट्न आएको। किन भन्दाखेरि केही वर्ष अगाडि मलाई पनि यसरी पछ्याएर हेर्ने हो भने म तपाईँहरू जस्तै विद्यार्थी थिएँ जो शङ्करदेवमा पढ्थ्यो। र तपाईँहरूको उमेरमा कस्तो फिल हुन्छ भन्ने कुरा आई क्यान सिरियसली अन्डरस्ट्यान्ड। प्रत्येक उमेरको एउटा प्रश्न हुन्छ, त्यो प्रश्नले तपाईँहरूलाई यति पछ्याउँछ र त्यो प्रश्नको जवाफ तपाईँले दिनु भएन भने तपाईँलाई बडा पछ्याइरहन्छ। र तपाईँको उमेर अहोदा र उपलब्धि अनुसारका प्रश्नहरू हुन्छन्, ती प्रश्नको जवाफ तपाईँसँग हुनैपर्छ। सरस्वती क्याम्पसले त्यो प्रश्नको जवाफ तपाईँको जीवनमा दिन्छ भन्ने कुरामा म विश्वस्त छु। जस्तो एसएलसी दिने बेलामा मलाई पनि सोध्थ्यो, मन्त्रीज्यूलाई पनि सोध्थ्यो होला, मैले ध्यान यता लिन लागेको कि सरको। मलाई सर हेरिसकेपछि चाहिँ कस्तो ढुक्क हुन्छ भने उहाँ नितान्त मलाई स्वच्छ छविको लाग्छ, होइन, हेर्दैखेरि हृष्टपुष्ट दुरुस्त क्या, साँच्चीकै पहिल्यै खाइलाग्दो मान्छे, खानदानी मान्छे देखिने, भरिभराउ मान्छे देखिने। यस्तो भरिभराउ मान्छेलाई अरू केही चिजको लोभ हुँदैन हो, आनन्दको मान्छे। मलाई बडा प्रेम लाग्छ सर तपाईँको, साँच्चीकै।
आइएम सिरियस। मैले एउटा गीत एक्ट गरेको थिएँ अनि त्यसमा चाहिँ के हो भन्दाखेरि दाइजो लिनेसँग बिहे गर्दिनँ म भन्ने गीतको बोल थियो। त्यसमा चाहिँ कथा के बनाएको थियो भने मैले दाइजो मागेको भएर मलाई चाहिँ जेलमा हाल्ने सिन थियो सर। सिरियसली अनि विनोदानन्दजी चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, उहाँले दाइजो माग्नु भएको थियो। उहाँ र म चाहिँ दुइटै जेलमा पर्ने रोल गरे। अनि एउटाले हेडलाइन लेखेर न्युज बनाएको छ, दाइजो मागेको आरोपमा सन्दीप छेत्री जेल। भगवान कसैले त्यो न्युज खोलेर हेर्दै हेरेन, टाइटल हेऱ्यो दाइजो मागेको आरोपमा सन्दीप छेत्री जेल, तर कमेन्टहरू चाहिँ यसलाई मारिदिउँ, यसलाई सिद्धाइदिउँ, यो टिभीमा मात्रै राम्रो बोल्दो रहेछ, यसलाई सिद्धाइहाल्नुपर्छ, यसको घर कहाँ हो अरे, यसलाई फाँसी दिए अरे। भगवान् कसम मलाई लागिरहेको थियो त्यही गीतको कारणले गर्दा संविधानै संशोधन त हुँदैन, मलाई झुन्डाएरै मार्छन् क्या जस्तो पारिसकेको थियो। मैले लास्टमा लेखेको भाइ यो गीतको प्रमोसन हो। अर्को एउटा फिल्म खेलेको थिएँ मैले सिग्नेचर भन्ने, त्यसमा चाहिँ मैले ड्रग एडिक्टको रोल गरेको थिएँ। त्यो सिनेमा प्रदर्शन गरिएको छ पोखरामा। एउटाले टाइटल के लेख्यो भन्दाखेरि ड्रग्स खाएको हालतमा भेटिए सन्दीप छेत्री पोखरामा अरे। तल कमेन्ट हेरेको भगवान् कसम हेर्दै ट्यापे जस्तो थियो, खान्छ होला मोरोले, खाइसक्यो क्या हो, त्यसले त गोटी मात्र होइन सिरिन्ज पनि हान्छ जस्तो छ अरे। हामीसँग यति धेरै नेगेटिभिटी छ भन्ने साध्य छैन। हामीलाई जब जब प्रश्न सोधिन्छ तब हाम्रो दिमागमा त्यो नेगेटिभिटीको यति ठुलो इम्प्याक्ट परेको छ भनेर साध्य छैन। सारी सिरियसली कोही मान्छेले मैले भने प्रेमाले चाहिँ बडा राम्रो हुनुहुन्छ नि भन्दाखेरि मान्छेले त्यस बेलामा विश्वास गर्दैन। कसरी राम्रो के राम्रो के रहेछ त्यसले राम्रो हुनलाई, त्यो राम्रो भनेको चिजमा यति प्रश्न चाहिँ सोध्छ भनेर साध्य छैन। जब हामीले भन्यौँ प्रेमाले नराम्रो हो नि भन्ने बित्तिकै त्यसलाई सही छाप लगाइदिन हो ठिक हो ठिक हो। सो नाउ लेट्स मुभ अन फ्रम द्याट नेगेटिभिटी। साथीहरू भाइ तपाईँ यो माइक पास गरिदिनुहुन्छ, म एक दुईजनासँग कुरा पनि गर्न चाहन्छु। प्रेम सर आएको बेलामा आफ्नो कला पनि दाइ त्यत्रो सर्टिफिकेट बाइक पनि छ होइन। यता म कसैसँग कुराकानी गर्न चाहन्छु है। उता उता कसैसँग यो केटा मान्छे ठिक रहन्छ नि कसैसँग भनेको त यहाँबाट देखि सबैभन्दा राम्रो कुन चाहिँ छ भने त्यहाँ कोट किन लाग्यो भने बेला थाहा पाएको मैले। उता मित्र कोही मित्र हुनुहुन्छ कोही हुनुहुन्छ ओके माइक अन भइसक्यो। तँ बोल भने माइक पास भइरहेको छ। भन्नु न भन्दिनँ ल जाके म पनि बोल्दिनँ। हामी कट स्टेसनलाई भाइ सर तपाईँको नाम के हो? लक्ष्मण पाण्डे। मार्क्स खोलेर भनिदिनुहोस् न। तपाईँ त लक्ष्मण पाण्डे मेरो एकजना काका हुनुहुन्छ होइन, 3 चोटि भ्याक्सिन लगाएको, क्वारेन्टाइनमा बस्ने, एकदमै बाहिर निस्किने त्यो बेलामा पनि मैले निस्किँदाखेरि मास्क साक्स लगाएर हिँडेको क्या। मैले काका यो भेरी रेस्पोन्सिबल यार, कस्तो रेस्पोन्सिबल तपाईँ यार, चट्ट त्यत्रो भ्याक्सिन पनि लगाएको छ, मास्क पनि लगाएको छ, मान्छेहरूसँग नजिक पनि गएको छैन, भेट्या पनि छैन, कस्तो जिम्मेवार मान्छे भनेर त जिम्मेवार केही होइन अरे। अनि किन मास्क लगाएर हिँडेको त? यति धेरै मान्छेको पैसा तिर्नु छ चिन्लाम के भन्छ। सही असहीको कुरा पछि गरौँला, अहिले डिएसपी मात्रै हो होइन। ओके लक्ष्मणजी, हजुर तपाईँलाई के बन्न मन लागेको छ? मलाई त अहिले दुला बन्न मन लागेको छ। भन्दै लागिरहेको छ यो झिलिमिलीमा देखेर सोचिरहेको छु। ओके ओके एउटा कुरा, तपाईँले कहिले सोच्नु भएको छ तपाईँ सगरमाथा चढ्छु भनेर? छैन। ओके तपाईँले कहिले सोच्नु भएको छ अमेरिका पुग्छु भनेर? छैन। तपाईँले कहिले सोच्नु भएको छ म अस्ट्रेलिया पुग्छु भनेर? छैन। तपाईँले कहिले सोच्नु भएको छ बिहा गर्छु भनेर? छ। अब माइक तान्नुहोस् उहाँसँग। अब यहाँ सुन्नुहोस् है,
मैले उहाँलाई 3वटा प्रश्न गरेँ। 3वटा प्रश्नमा उहाँले के भन्नुभयो भने सगरमाथा पुग्नुहुन्छ भने सोच्नु भएको छ भने सोचेको छैन, अमेरिका पुग्नुहुन्छ भने सोच्नु भएको छ भन्दा सोचेको छैन, अस्ट्रेलिया पुग्नुहुन्छ भनेर सोच्नु भएको छ भन्दा सोचेको छैन, तर बिहा गर्नुहुन्छ भने भन्दाखेरि हौ मैले सोचेको छु भनेर भन्नुभयो। तपाईँ 3 ठाउँ पुग्नु हुँदैन, बिहा चाहिँ अवश्य गर्नुहुन्छ। न सगरमाथा पुग्नुहुन्छ होला, न अमेरिका पुग्नुहुन्छ होला, न अस्ट्रेलिया पुग्नुहुन्छ होला, तर बिहा चाहिँ अवश्य गर्नुहुन्छ। किन भनेर भन्दा तपाईँले जे सोच्नुहुन्छ त्यही गर्नुहुन्छ। साँच्चीकै सिरियसली मान्छेले मलाई सोध्छन् तपाईँले कहिले सोच्नु भएको थियो यस्तो कलाकार हुनुहुन्छ भनेर? अरे ए बाबा सुन्तला रोपेर अम्बा फल्छ फल्दैन नि। दिनरात म यही बन्न सोचेको, त्यही भएर म यही बनेको। म सोच्छु यही, त्यही भएर यही बनेको। म त्यही भएर भन्दैछु तपाईँलाई, अब तपाईँ के बन्ने तपाईँको सोचमा निर्भर छ। सिरियसली तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ, जे सोच्नु हुँदैन त्यो कहिले पनि बन्नु हुँदैन। जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ। दृष्टि परिवर्तन गरिसकेपछि मात्रै सृष्टि परिवर्तन हुन्छ। त्यसकारण अब भिजन क्लियर गर्नुहोस्, तपाईँलाई जीवनमा के बन्नुहुन्छ। द्याट्स अल योर चोइस माई फ्रेन्ड। यदि प्रेम आले सरले म पोलिटिक्समा जान्छु भनेर नसोचेको भए उहाँ मन्त्री हुनुहुन्थेन होला। सोचेको हो त्यही भएर भएको हो। सोच्दै नसोचिकन केही पनि हुँदैन। त्यही भएर सोच्नुहोस्। मैले एउटा कार्यक्रममा भनेको थिएँ मान्छेले जे देख्न चाहन्छ त्यही देख्छ, जे सोच्न चाहन्छ त्यही बन्छ। म एउटा इक्जाम्पल दिन्छु है त तपाईँहरूलाई, बडा रमाइलो इक्जाम्पल छ। केटा र केटीको लभ परेको हुन्छ कि होइन सुरुमा, आमा फेरि केटाहरू त लभ पर्दाखेरिको केटाहरू हुनुपर्छ। कहाँ छौ बेबी भने म यहाँ, तिमी भन न तिमी कहाँ छौ, म त्यहीँ आइपुग्छु। यस म कहाँ छुदेखि तिमी वास्ता नगर, म जहाँ भए पनि तिमीले बोलाएको ठाउँमा म उपस्थित हुन सक्छु। 5 बजे बिहान आउँछौ, 4:30 बजे पुग्छु। सिरियसली यार, पुष्पाको जाडोमा सेन्डो गन्जी लगाएर बाइक चलाइदिने केटाहरू हामी नै हो क्या। भगवान्को हो भने केटीले बोलाउनु मात्रै पर्छ, तिमी आऊ भनेपछि भगवान्को कसम आऊ के इसारा दिएको काफी छ भाइ। त्यो अहिले माइक चाहिँ छोडिदिनुहोस्, अब तपाईँको काम सक्यो, तपाईँ बिहा गर्नुहोस्। तपाईँले बिहा गर्छु भन्नु, तपाईँलाई बिहा गराएरै छाड्नुपर्छ अब। सिरियसली भनेको हामी केटा मान्छेहरू गजबको कमिटेड छौँ क्या। लभ पर्दा चाहिँ यति कमिटेड छौँ कि भनेर साध्य छैन हामीलाई। केटा मान्छेहरूको कमिटमेन्ट हेर्नुहुन्छ, कहाँ छौ तिमी, कहाँ छौ म त्यहीँ आइपुग्छु। कति बजे तिमीले भन त सही, भन त सही। डेटिङ जाने पैसा हुँदैन, केटाहरूसँग मागेर लिएन भने मेरो एकजना दाइ त नयाँ सर्ट किनेकी लाएर हिँडिहाल्थ्यो। कहाँ हुन्छ डेटिङ। सिरियसली भनेको केटा र केटीको फर्स्ट लभ परेको बेलामा चट्ट लाएर डेटिङ गएको बेलामा हेर्नुहोस् होइन, सर्ट लाएर केटा र केटी चट्ट बसेको हुन्छ। एउटा रेस्टुरेन्टमा गयो, खाना टक्क बस्छ, केटाले सट्ट कुर्सी तानिदिन्छ सुरुमा। त्यसै चट्ट लाएर कुर्सी बसाइ पनि दिन्छ। खाना खाँदै गयो, तिमी के खान्छौ भन न, नै तिमी भन न, तिमी भन न, तिमी यो तिमी भनमै वेटरले भन्छ मै भनौँ। कन्भर्सेसन यति माया लाग्दो हुन्छ कि भनेर साथीले तिमी भन न, तिमी भन न। होइन वेटरले भन्छ नै म भन्छु, तपाईँ यो खानुहोस्, तपाईँ यो खानुहोस्। सारा तपाईँ खाने मोमो हो, तपाईँ चाहिँ फ्रेन्च फ्राई खानुहोस्। हाम्रो केटाहरूको फेरि स्टाइल त्यही त हो नि, मेनु हेऱ्यो लास्टमा मोमो झोल अलिक धेर ल्याउनुहोस् है टाइपमा क्या। चट्ट खाना खान थाल्यो केटा र केटी, आँखामा आँखा हेरेर तिम्रो आँखामा म डुब्न चाहन्छु भनेर हुन्छ। यसरी खाना खाँदै त्यो खाना अलिकति केटीको जिउमा पोखिने बित्तिकै केटीले भन्छ ओ माई गड हेर न मेरो खाना पुग्यो, ओ माई गड हेर न, ओ माई गड, ओ माई गड। केटीहरूको ओ माई गड भनेर केटाले भगवान्लाई ल्याइदिन्छ। भगवान्को सँग ए भगवान् मेरो केटीको जिउमै त पोखिनु थियो भनेर। केटाहरूको सुरुको कमिटमेन्ट क्या। पर्किँदा ओ माई गड हेर मेरो लुगामा खाना पुग्यो भन्ने बित्तिकै केटाले भन्छ डोन्ट वरी है, के हो यो लागेको दाग पनि सुहाएको छ तिमीलाई। राम्रो यो पहेँलो कस्तो म्याच गरेको छ, म त कति पोख्छु खाँदाखेरि। खा केटीले त्यही बेलामा भनिदिन्थे ला मेरो स्कुटीको साँचो खै ला। केटाले त त्यही चाहिरहेको हुन्छ कि स्कुटीको साँचो हराओस् ताकि मेरो बाइक छ। यहाँ सिरियसली म्यान केटाले भन्छ के तिमी आइतेको भोलि गएर घरमा गएर एउटा स्पेयर साँचो लिएर आउँला, स्कुटी लिएर जाउँला, म अर्को साँचो बनाइदिन्छु, टेन्सन नलिनु, तिमी बाइकमा बस्नु म घरसम्म छोडिदिन्छु। वाह गजबको केटाको कमिटमेन्ट। त्यही केटा र केटीको बिचमा पछि
प्रेम पश्चात बिहा हुन्छ त्यही रेस्टुरेन्ट, त्यही नै रेस्टुरेन्ट, जहाँ केटाले केटीलाई तिमी के खाने तिमी के खाने तिमी के खाने भनेर 5 मिनट बिताएको थियो त्यही रेस्टुरेन्ट यार साथी, त्यही रेस्टुरेन्ट यो साथी, त्यही रेस्टुरेन्टमा केटाले पहिला कुर्सी तानेको थियो, बसाउनको लागि कुर्सी धकल्दिएको थियो, अहिले ढ्यास लाएर आफै मात्र बस्छ अनि बस्न भन्छ आफ्नो साथीलाई। वेटर अब यत्रो वर्ष झेलिसकेपछि थाहा हुन्छ तिमी के खान्छौ म खान्छु, आफ्नो आफ्नो अर्डर दिन्छन्, आउँछ खान्छ, खाना खाँदा खाँदै केटीले फेरि त्यो खाना आफ्नो जिउमा पोखाइसकेपछि त्यही आश्लादको दृष्टिकोणले हेर्छ कि केटाले फेरि भन्छ न त्यो यो रङ पनि तिमीलाई सुहाउँछ, केटीले भन्छ ओ माई गड हेर न लुगामा यस्तो खाना पोख्यो के गर्ने होला, केटाले भन्छ तँलाई खाना आउँदैन, बाउले तँलाई कति वर्षदेखि म यही रेस्टुरेन्टमा ल्याएर खुवाइरहेको छु त खाना आउँदैन, अब म माथि पोखाइछु, म माथि खानाइदिएँ एउटा खाना खाँदै छैन मान्छेले हेर्छन् के भन्छन् पागल नि, केटीले भनिदिन्छ त्यही बेला अब केटीले भन्छ लौ न घरको साँचो कहाँ हरायो, केटाले भन्छ पागल नि अब एक दिन तैँले मलाई पनि बिर्सिन्छस् गजनीको छोरी, तँलाई के याद हुन्छ, तँलाई केही पनि याद हुँदैन। माई फ्रेन्ड सिमिलर रेस्टुरेन्ट, केटाको एउटा व्यवहार थियो त्यही रेस्टुरेन्ट केटाको अर्को व्यवहार थियो, किन भन्दाखेरि पहिला लक पर्दाखेरि त्यो केटाले त्यो केटीमा राम्रो राम्रो चिज मात्र हेर्न चाहिरहेको थियो, त्यसकारण राम्रो राम्रो चिज मात्र देख्यो, बिहा पश्चात त्यही केटीमा उसले नराम्रो नराम्रो चिज खोतल्न थाल्यो अनि नराम्रो नराम्रो मात्र देख्यो। त्यसबाट म भन्छु तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ, जे देख्न चाहनुहुँदैन त्यो देख्नु हुँदैन। त्यसकारण अब म भन्न चाहन्छु हामीलाई देखाउने जिम्मेवारी सरको हो, प्रेमाले जी जस्ता नेताहरूको हो, हामीलाई देखाउनुहोस् राम्रो राम्रो चिज देखाउनुहोस्, हामीलाई राम्रो राम्रो दृष्टि देख्नुहोस् ताकि तपाईँको दृष्टिमा विश्वास गरेर हामी पनि केही सृष्टि गर्न सकौँ। हामीलाई राम्रो राम्रो चिज देखाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो ब्याकग्राउन्डमा राष्ट्रगीत बजेको बेलामा त उठु कि नउठु भएको थियो, तर उठ्नु पर्ने यो कहाँबाट बज्यो ए स्कुलमा, ल ठिक छ। सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। मेरा विद्यार्थी साथीहरू, कुनै समय म पनि तपाईँहरू जस्तै थिएँ, वीरगञ्ज छपकाया वडा नम्बर 2 को केटा हो म। सर मेरो घर वीरगञ्ज हो है, छपकाया वडा नम्बर 2। मलाई राम्रो हेर्नु त यसरी जहाँ गयो नि चिन्नु है त मलाई, भाइ भनेर बोलाइहाल्नु है बस। को हो तपाईँ? रेमाले चिन्ने मलाई पहिल्यै चिनिरहनु भएको छ यार। आइएम भेरी मच ह्याप्पी। तपाईँलाई मेरो रिक्वेस्ट त्यही हो, यो कलेजमा हामी कहिलेकाहीँ यस्तो लाग्छ जब कन्सल्टेन्सी म्यान पावरमा जब मान्छेहरूको भिड देख्छु, जब परराष्ट्र मन्त्रालयमा पासपोर्ट लिने मान्छेहरूको भिड देख्छु, त्यस बखत लाग्छ हामी कलेजमा विद्यार्थीहरू पढाइरहेका छौँ, तयार पारिरहेका छौँ कि आफ्नै देशका लागि हो कि अस्ट्रेलिया अमेरिकाको लागि हो भनेर म सोच्न बाध्य हुन्छु। अब यस्तो शिक्षा आओस्, यस्तो कला होस्, यस्तो वातावरण आओस् जसको कारणले गर्दा हाम्रो शिक्षाले यहीँ केही गर्ने अवसर पाओस्, त्यही भन्न चाहन्छु। विश यु अल द बेस्ट माई फ्रेन्ड, लभ यु अल, थ्याङ्क यू भेरी मच। अब तपाईँहरूलाई मेरो हार्दिक शुभकामना, तपाईँहरूको उत्तर प्रगतिको कामना, अझ तपाईँहरूको सुन्दर भविष्यको कामना गर्न चाहन्छु। भविष्य बनाउने चक्करमा के बन्ने भन्ने एउटा प्रश्न तपाईँको दिमागमा आउँछ भने त्यही बन्नु होला जुन बन्दाखेरि तपाईँलाई मजा आउँछ, आनन्द आउँछ। मलाई कलाकार बन्ने बेलामा साँच्चीकै मैले सोचेको थिइनँ यो कलाकार बने पश्चात मैले कति रुपियाँ कमाउँछु, यो कलाकार बन्नको निमित्त मैले कति समय बिताउनु पर्ने हुन्छ। मैले कहिले पनि सोचेको थिइनँ कि मेरो भविष्य सिक्योर छ कि छैन। जब यो 3 प्रश्नको जवाबले तपाईँलाई गौण मायने राख्छ, जब तपाईँलाई यो प्रश्नको जवाब खासै मायने राख्दैन, तपाईँ त्यही काम गर्नुहोला। जीवनमा 2 चिज गर्नुपर्छ, कि मन परेको काम गर्नुपर्छ कि गरेको कामलाई मन पराउनुपर्छ। द्याट्स इट माई फ्रेन्ड, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व। विद्यार्थी आन्दोलनको चर्च बसाउनु भयो, त्यतिखेर गङ्गालालले भन्नुभयो जानिया राणा शासन मुर्दाबाद भनेको विद्यार्थी आन्दोलन यही निराशवी हो, हामीले नेतृत्व गरेको निराशवी हो। त्यसो भएको कारणले गङ्गालालको त्यो ऐतिहासिक भाषणबाट विद्यार्थी आन्दोलन सुरु भयो। हामी त्यतिखेर पञ्चायती राणाशाहीको विरुद्धमा थियौँ, त्यतिखेर गङ्गालालहरूले देखाएको बाटो हामीले कहिले पनि छोडेनौँ, हामीले कहिले पनि बिर्सेनौँ। त्यसो भएको कारणले हामी पञ्चायतको विरुद्धमा उभिएर भन्यौँ
कि पञ्चायत मुर्दाबाद तिमीले नेपालको राजनीतिप्रति जुन कालो दिनको सुरुवात गरिरहेका छौ, नेपालको भविष्यमाथि जुन कालो धब्बा लगाइरहेका छौ, त्यसका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन उभिन्छ र तिमीलाई ढाल्नका निम्ति 37 साल भयो विद्यार्थी आन्दोलन अगाडि बढाउँछ भनेका थियौ। विद्यार्थी आन्दोलनको जगले 36 सालको जनमत सङ्ग्रह भएर विद्यार्थी आन्दोलनकै जगले 2046 सालको पञ्चायती व्यवस्थालाई समाप्त पारेको इतिहास हामीसँग छ। त्यसो भएको कारणले विद्यार्थी आन्दोलनप्रति, नेपाली राजनीतिप्रति मान्छेले कहिले कहीँ टिक्का टिप्पणी पनि गर्छन्। म भन्न चाहन्छु, हिजो पञ्चायतकालमा अब हुन त मलाई यहाँ प्रेम आले सर देख्न साथै एकदमै डर लागिरहेछ होइन। यसको मतलब यो होइन कि नारायण हेटीभित्र रेस्टुरेन्ट बनाउने मै होइन क्या, अर्कैले बनाएको तर पनि डर लागिरहेछ। सन्दीप छेत्री दाइले आउनुभयो, कमेडी पनि गर्नुभयो, मोटिभेसन पनि गर्नुभयो, तर सन्दीप छेत्री दाइ भन्दा ठुलो मोटिभेसनल स्पिकर चाहिँ प्रचण्ड हो क्या। त्यत्रो मोटिभेट गरेर लाखौँ लाख जनतालाई चाहिँ युद्धमा होमिन बाध्य बनाए नि त। 17,000 मान्छे पनि मरे। मलाई लाग्छ प्रचण्ड मोटिभेसनल स्पिकर हो सबैभन्दा ठुलो। अनि अब म खासमा प्रेम आले सरको मिमिक्री पनि गर्न सक्छु, तर म गर्दिनँ। त्यसको लागि केपी ओली हुनुहुन्छ नि त, मैले किन गर्ने? केपी ओली मान्छे मलाई अचम्म लाग्छ क्या। उहाँले भन्नुहुन्छ आफूले गरेको कामले आधा गिरेज भरिन्छ। यो कुरो सत्य हो, 100मा 100% सत्य हो। तर त्यो कामलाई चाहिँ बुकमा राखिसकेपछि गिनिज बुक हुँदैन क्या, भ्रष्टाचारको डकुमेन्ट्री हुन्छ। अझ त्यसलाई भिडियोमा उतार्ने हो भने क्राइम पेट्रोल भन्छ। क्राइम पेट्रोल पनि यति हास्यास्पद हुन्छ नि, हास्य कलाकार दीपक राज गिरीले क्राइम पेट्रोल चला जस्तो क्या। अब हामी एकदमै चिन्तामा छौँ तपाईँहरूलाई, तपाईँ पनि चिन्तामा हुनुहुन्छ, म पनि चिन्तामा छु। किन भन्दाखेरि हामी नेपाली जनताको टाउकोमा चाहिँ 60,000को ऋण छ क्या, त्यही भएर चिन्तामा छौँ कि हामी होइन। चिन्ता मान्नु पर्दैन, एउटा किडनी बराबर पनि भएको छैन। 5 वर्ष कुर्नुहोस् तपाईँ, 5 वर्षपछि ज्यानै बेच्नुपर्ने हुनसक्छ। मैले त सोचिसकेको छु हाम्रो देशको नेताहरूलाई चाहिँ चाइनामै लगेर बेच्नुपर्छ है। कति चाइनाले मात्र ठग्ने, कहिले काहीँ त हामीले पनि डुप्लिकेट माल भिराइदिउँ न। अब यस्तै छ। तपाईँलाई थाहा छ मैले कमेडी च्याम्पियन जितेँ होइन। कमेडी च्याम्पियन जितेपछि पत्रकारहरूले जहिले पनि एउटै प्रश्न सोध्ने क्या। ऋषि धमला दाइले मैले इन्टरभ्यू दिएँ होइन, कमेडी च्याम्पियन जित्दाखेरि तपाईँलाई कस्तो महसुस भयो? कस्तो महसुस भयो अरे? जतिखेर जुनसुकै पत्रकारले कस्तो महसुस भयो, मैले भने मलाई हार्ट एट्याक नै आयो। हस्पिटलमा एडमिट गराइयो, 7 दिनपछि होस आयो। 7 दिनपछि डक्टरले आएर भन्नुभयो बधाई छ तपाईँले ट्याक्सन पाउनुभयो। पछि थाहा भयो ट्याक्सन भने गाडी पो रहेछ, पछाडि देख्न सक्नुहुन्छ। एउटै प्रश्न के, मैले कमेडी च्याम्पियन जितेको 2 वर्ष भयो, अहिले पत्रकारलाई चाहिँ इन्टरभ्यू दियो, अहिले पनि त्यही प्रश्न के, कमेडी च्याम्पियन जित्दा कस्तो महसुस भयो? यो त कस्तो भयो भन्दाखेरि मैले बिहे गरेँ, बच्चा जन्माएँ, छिमेकी आएर भनिरहेछ सुहागरातमा कस्तो महसुस भयो? अचम्म लाग्छ मलाई चाहिँ होइन। कमेडियनहरू देख्ने हुन्न होइन, तपाईँहरूले पनि कमेडियनहरूले देख्नु, एउटा जाओस् न, एउटा जोक जाओस् न भन्छ। मलाई चित्त बुझ्दैन कि यो। एक दिन मेरो घरमा चाहिँ एउटा दाइको साथी आयो होइन, उसले थाहा पाएछ कि म कमेडियन हो भन्ने। भन्छ ओ हिमेश भाइ कमेडियन भयो, एउटा जाओस् न। के जाओस्? जोक जाओस् न अरे। मैले भने तपाईँ के काम गर्नुहुन्छ? भन्छ म म्याथ टिचर हो। मैले भने त्यसमा एउटा सूत्र जाओस् न त, A+B को होल स्क्वायरवाला जाओस्, थीटा बीटा अल्फावाला भए पनि काम चल्छ। अब पोलिटिक्सकै कुरा गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, काठमाडौँको मेयर विद्यासुन्दर साक्य तपाईँहरू चिन्नुहुन्छ होला। मलाई यस्तो फिल भयो कि हिजो यस्तो फिल भयो कि होइन, काठमाडौँ त भयङ्कर विकास भएछ यार। 5 वर्ष अगाडि 10 मिनट लाग्ने बाटो म अहिले 1 मिनटमा पुगिरहेको छु। तर म भ्रममा रहेछु, नेपाल यातायातमा त 10 मिनट लाग्ने रहेछ। कमेडी च्याम्पियन पछि गाडी जित्दै भएर 1 मिनट लागेको रहेछ क्या। विद्यासुन्दर साक्यले चुनाव अगाडि भन्नुहुन्थ्यो कि यदि तपाईँले मलाई चुनाव जिताउनु भयो भने 5 वर्षपछि काठमाडौँ मगमग बास्न आउँछ। मलाई त होला त नि जस्तो लाग्यो। हिजो म पुरै काठमाडौँ चारेँ, तर ठमेलमा मात्रै बास्न आयो।
त्यो पनि काम बास्ना भने बुझ्नुहुन्छ नि उत्तेजना। हजुर हजुर के भन्नुभयो मैले बुझिनँ, ठिकै छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यो समाज यति धेरै अपडेटेड भइसक्यो, यति धेरै परिवर्तन भइसक्यो होइन। जब जब चुनाव आउँछ नि नेताहरू मासु भात बाँड्न थाल्छन् कि मलाई यो छिट्टै बुझ्दैन कि अब भोटको लागि तपाईँहरू मासु भात बाँड्न छोड्नुहोस् क्या। समाज अब अपडेटेड भइसक्यो यार। तपाईँ क्रन्ची फ्राइड चिकन बान्नुहोस्। अब मेरो हजुरबाले नि क्रन्ची फ्राइड चिकन टेस्ट गर्न पाउन्न यार। होला मेरो हजुरबाको दाँत छैन होला, आफ्नो ठाउँमा छ, तर मन त छ नि यार। तपाईँहरूलाई भोट चाहिन्छ भने बरु दाँत पनि हालिदिनुहोस्। अब भोटको लागि मेरो हजुरबाउले ललिपप चुस्नेवाला त पक्कै छैन। हे तेरिका त यार तपाईँ डिस्टर्ब नगर्नुहोस् न यार। अचम्म लाग्छ होइन, म चाहिँ पोलिटिकल सटार एकदमै धेरै गर्ने मान्छे हो होइन। तपाईँले केपी ओलीको भाषण सुन्नुभयो भने केपी ओलीले चाहिँ जतिखेर जोक हानेछ जोक हान्नु सट्टा बरु 2-4 स्टेक गाँचा हाने भए आइडिया पुर्न सक्दैन इन्डियासँग कसरी डिल गर्ने भनेर। उहाँलाई चाहिँ त्यसको आइडिया नै छैन क्या। आफ्नो शुभकामना मन्तव्य र आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नुहुनेछ। मलाई आज एउटा कुरा भन्नै मन लाग्यो, म पनि डोटीको मान्छे, हाम्रो माननीय मन्त्रीज्यू पनि डोटीकै मान्छे। आफ्नै जनप्रतिनिधिलाई यो सरस्वती क्याम्पसको प्राङ्गणमा बोलाउन पाउँदा खुसी लागेको छ। नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय मन्त्रीज्यू प्रेम आले मगरज्यूलाई शुभकामना मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आरबी मल्ल कमरेड। यो 17औं सरस्वती क्याम्पस कमिटी सम्मेलनका अध्यक्ष कमरेड, मञ्चमा आसीन अनिरा सोल्युका अध्यक्ष सुदेश पराजुली कमरेड, मञ्चमा आसीन वरिष्ठ कलाकार सन्दीप छेत्री लगायत हिमेश पन्त, रूपक डोटेल लगायत अनिरा सोल्युमा आबद्ध रहनुभएका सम्पूर्ण पदाधिकारी, केन्द्रीय नेता कमरेडहरू, यस कार्यक्रममा उपस्थित मञ्चमा विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम यो 17औं सरस्वती क्याम्पस कमिटीको सम्मेलन पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई निम्तो दिएर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा विद्यार्थी भनेको हाम्रा देशका असल यो देशको भविष्य निर्माण गर्नको निमित्त तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनुभएको छ। म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अहिले विश्वका धेरै देशमा, दक्षिण कोरिया जस्तो देशमा, जहाँ राज्यले अधिकतम लगानी केमा गरेछ भन्दा शिक्षामा गरेको छ, त्यहाँको क्याम्पस, त्यहाँको विश्वविद्यालयमा। त्यसैले गर्दाखेरि आज दक्षिण कोरिया विश्वमा सबभन्दा धनी सूचीमा सूचीकृत भएको छ। सम्पन्न देशमा चाहिने उसको नाम अगाडि आएको छ। आज दिल्लीको केजरीवाल त्यहाँको चाहिने आम आदमी पार्टीको चाहिने मुख्यमन्त्री हुनुहुन्छ। त्यहाँ करिब 2.5 लाख जति प्राइभेट क्याम्पसका स्टुडेन्टहरू आज सरकारी क्याम्पसमा पढ्न आएका छन्। किन भन्दा त्यो क्वालिटी मेन्टेन गरेका कारणले गर्दा प्राइभेट कलेजभन्दा सरकारी कलेजमा चाप बढिराखेको अवस्था छ। त्यसो भएको हुनाले म यहाँ मञ्चमा आसीन विद्यार्थी नेताहरूलाई भन्न चाहन्छु, विद्यार्थीको भविष्यको निमित्त हरेक विद्यार्थी एसएलसी पास भइसकेपछि आफ्नो हबी, आफ्नो चाहना, कसैलाई पाइलट बन्ने चाहना छ, कसैलाई डक्टर बन्ने चाहना छ, कसैलाई इन्जिनियर बन्ने चाहना छ। जुन तपाईँहरू हबी, जुन उद्देश्यका साथ तपाईँहरू आउनुभएको छ, तपाईँहरूको त्यो हबी, तपाईँको त्यो सोच पुरा होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि मात्र हाम्रा आदरणीय
सन्दीप छेत्री कलाकारज्यूले भन्नुभयो, तपाईँले यो मन्त्रालय सम्हालिसकेपछि धेरै आशाहरू पलाएको छ। अब त्यसलाई तपाईँ निराशामा नबदल्नुहोस्। हामीलाई त्यसको परिणाम चाहियो, जनताले त्यसको परिणाम मागेका छन् भनेर जुन यही रोस्टमबाट जुन उहाँले अभिव्यक्ति दिनुभयो, यसको लागि म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। विगतमा पहिलो पटक म वन तथा वातावरण मन्त्री हुँदाखेरि हाम्रो नेपाल देशमा हरियो वन नेपालको धन भन्ने नारा, त्यसमा पनि वैज्ञानिक वनका नाममा देशभरिका माफियाहरूले धान काटे जस्तो जङ्गललाई काट्ने, रातारात अरबपति हुने, अनि 80 वर्षपछि फेरि हुर्किन्छ, फेरि हामीले काट्न पाउँछौँ भनेर साइन्टिफिक फरेस्टको नाममा जुन चाहिने जङ्गल समाप्त पार्ने कामहरू भयो। म वन तथा वातावरण मन्त्री भइसकेपछि मैले खबरदार यो वन जङ्गल काट्न पाइँदैन भनेर मैले स्ट्यान्ड लिएँ। मैले आफ्नो मन्त्रालयबाट क्याबिनेटमा फाइल लगेर वैज्ञानिक वन मैले खारिज गरेँ। आज म भन्न चाहन्छु, त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँकै पालामा म वन मन्त्री भएको थिएँ। र अस्ति मात्र सम्माननीय प्रधानमन्त्री युकेमा जाँदाखेरि COP26 मा करिब नेपालको कार्बन संचित गर्ने भनेर नेपालले 4 वर्षको लागि 36 अरब रुपियाँ हामी रोयल्टी पाउँदैछौँ। यदि हामीले त्यो बन्न जोगाएको भए आज नेपालले रोयल्टी पाउनेवाला थिएन। अहिले त म भन्दिनँ, तर इतिहासको कुनै कालखण्डमा तपाईँहरू हेर्दै जानुहोला, आज यत्रो हरियाली छ, यत्रो वन छ। यो हरियो वन नेपालको धन र साइन्टिफिक फरेस्टको नाममा जसरी जङ्गल फडानी गर्ने जुन चाहिँ उद्देश्यको साथमा वैज्ञानिक वन लागू भएको थियो, त्यसलाई खारिज गर्ने त्यो बेलाको मन्त्री को भन्दाखेरि प्रेम आले लेख्यो भने 2 अङ्क पाउँछ। त्यति मात्र होइन, त्यो बेला मैले भनेको थिएँ, मैले पूर्व प्रधानमन्त्री जसको पालामा म मन्त्री भएको थिएँ, मैले भने थिएँ त्यो बेला केपी ओलीलाई, सम्मानित ज्यू, राष्ट्रपति चुरे तराईको नामबाट आज राज्यको अरबौँ रुपियाँ लगानी भएको छ। त्यो चुरेको कान्छो पहाड बचाउनको लागि राज्यले अरबौँ रुपियाँ लगानी भएको छ। तर त्यहाँ माफियाहरू, त्यहाँ डनहरू, त्यहाँ मुन्द्रेहरू गएर राति चाहिँ क्रेसर लगाएर उत्खनन गर्छन्, त्यहाँ ढुङ्गा निकाल्छन्, गिट्टी निकाल्छन्, बालुवा निकाल्छन्। यिनलाई तह लगाउनको लागि अब यो गृह प्रशासनले सक्दैन। गृह प्रशासनको जिम्मा दिएको छ, नदीको संरक्षण गर्ने जिम्मा गृह मन्त्रालयले दिएको छ। तर त्यहाँको डनले के गर्छ, त्यो त्यहाँको ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्नको लागि सिडिओ सेटिङमा लगेर जान्छ उसले आफ्नो जिल्लामा, एसपी सेटिङमा लगेर जान्छ उसले आफ्नो जिल्लामा, अनि रातभरि ढुङ्गा गिट्टी बालुवा निकालेर चुरेको दोहन गरिराखेको छ। अब यो जिम्मा तपाईँ मलाई दिनुहोस्, म रिटायर आर्मी, रिटायर सशस्त्र प्रहरीका मान्छेहरूलाई लिएर काभ्रेदेखि लिएर भक्तपुरदेखि लिएर काठमाडौँदेखि लिएर चितवनदेखि नेपालगञ्ज हुँदै धनगढीसम्म 20औँका टास्क फोर्स बनाउँछु र यी डनहरूलाई म त लगाउँछु, मलाई तपाईँ चाहिँ निर्देशन दिनुहोस् भन्दाखेरि उहाँ अक्पकिनु भयो। उहाँले जवाब दिनु भएन। पछि यसै बुझ्दै जाँदाखेरि ती डनहरू त जम्मै उहाँकै मान्छे रहेछन्। यस्तो विडम्बना। मैले भने राष्ट्रिय संरक्षण लगभग राष्ट्रिय निकुञ्जहरू देशका विभिन्न ठाउँमा राष्ट्रिय निकुञ्ज छ। त्यो राष्ट्रिय निकुञ्जको छेउमा एउटा गरिबको बस्ती छ जहाँ तपाईँको कुनै पर्खाल छैन, कुनै फेन्सिङ तार छैन। राति त्यहाँका चाहिने बाघ भालुहरू आएर ती बफर जोनमा बस्ने ती बिचरा गरिब सर्वहाराका बालबालिकाहरू टिपेर लगेर जान्छ। हरेक घटनाहरू त्यहाँ घटिराखेका छन्। कम्तीमा पनि राज्यले वान टाइम इन्भेस्ट गरिदिनु पर्यो। 50 अरब पैसा यदि हामीसित भयो भने हामी कम्तीमा त्यसलाई पर्खाल लगाएर फेन्सिङ तार लगाएर त्यो कम्तीमा चाहिने बफर जोनमा बस्ने त्यो सर्वहारा
श्रमजीवीले राम्रोसित बस्न पाउँथ्यो। न राज्यले उसलाई क्षतिपूर्ति दिन्छ, न राज्यले उसलाई मुआवजा दिन्छ, न ऊ बिचरा गरिब छोडेर जान सक्छ। यस्तो अवस्थामा कम्तीमा पर्खाल लगाइदिउँ देशभरिको राष्ट्रिय निकुञ्जमा भन्दाखेरि एउटा कानले सुन्ने अर्को कानले उडाउने। अस्ति पनि एउटा घटना कञ्चनपुरमा भएको छ। अब हाम्रो जङ्गलभित्र भएका बाघ, भालु, हात्ती, गैँडा लगायतका चाहिने जनावरहरू आज हाम्रो जङ्गलले ओगट्न सकेको अवस्था छैन। कम्तीमा तिनलाई ल्याएर एउटा टुरिस्टलाई डेस्टिनेसन बनाउनको लागि 7औटै प्रदेशमा 7औटा चिडियाखाना खोलौँ भनेर भन्दाखेरि एउटा कानले सुन्ने अर्को कानले उडाउने। अघि एउटा मित्रले भन्नुभयो, कलाकार साथीले, हिमेश पन्तजीले भन्नुभयो उहाँको गिल्डिज बुकमा नाउँ लेखेको छ। हो, लेखेको छ, सुल्टो होइन उल्टो लेखेको छ। उहाँ प्रधानमन्त्री भएको बेलामा नारा नीति राजदरबार कौडीको भावमा व्यापारीलाई बुझाउने धन्दा कसको पालामा भयो भन्दा कमरेड केपी ओलीको पालामा भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वभरिका हिन्दू धर्मावलम्बीहरू 4 धाम मध्ये एक धाम पशुपतिमा पूजा आराधना गर्न आउँदा सस्तो सुलभमा बस्न पाउन् भनेर 25 करोड रुपियाँ भारतका प्रधानमन्त्रीले धर्मशाला बनाउनको लागि दियो। त्यो समेत कौडीको भावमा केपी ओलीले बतासको जिम्मा लगाएको छ। आज ती सबै कौडीको भावमा लुटेका नेपाल सरकार, नेपाली जनताले तिरेको करबाट ती भएका सम्पत्तिहरू फिर्ता ल्याउने काम मैले गरिराखेको छु। केही दिन अगाडि मैले सुने कमरेड केपी ओलीले, हुन त असली क्यारिकेचर आदरणीय कलाकार साथीहरू यहाँ हुनुहुन्छ, मेरो क्यारिकेचर उहाँले गर्नुभएको रहेछ। कस्तो मन्त्री हो यो, तपाईँहरूलाई अचम्म लाग्दैन भनेर सोध्नुभयो उहाँले। म अहिलेको मन्त्री होइन नि त, ओलीको पालाको मन्त्री हो। ओलीलाई थाहा भएन। वन मन्त्री हुँदाखेरि सुदूरपश्चिमाञ्चल नेपाल कम्युनिस्ट पार्टी, त्यो बेला पार्टी विभाजन भएको थिएन। त्यो बेला त्यो कार्यक्रमको प्रमुख अतिथि पनि उहाँ केपी ओली नै हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष, प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्थ्यो। त्यो बेला उहाँको सरकारको म मन्त्री थिएँ र त्यो बेला एउटा उद्देश्यको निमित्त मैले त्यो कुरा राखेको। एकजना हाम्रा सुदूरपश्चिमका नेताले मेरा बारेमा झुटा अनर्गल मलाई आरोप लगाएको हुनाले त्यो बारेमा मैले खण्डन गर्ने कुरामा मैले त्यो कुरा राखेको थिएँ। तर त्यो कुरा धेरै अगाडिको कुरा हो। तर उहाँले त्यसलाई क्यारिकेचर गरेर जुन आफ्नो असली रूप देखाउनु भएको छ। एउटा पार्टीको अध्यक्ष, 2 पटक प्रधानमन्त्री भएको मान्छेले अराजनीतिक किसिमले जुन चाहिँ टिका टिप्पणी गर्नुभएको छ, तपाईँहरूले पनि सायद सुनिसक्नुभयो होला। त्यहाँबाट पनि देखिन्छ कि उहाँको स्तर के होला। मलाई त हाँसो पनि लाग्यो। महाभारतमा तपाईँहरूले देख्नु भएको छ दुर्योधनको अहङ्कार कस्तो थियो। दुर्योधनको अहङ्कार र केपी ओलीको अहङ्कार फरक छैन। त्यो अहङ्कारका कारणले गर्दाखेरि उहाँको यसको परिणाम भनेको उहाँको सर्वनाश हो। अब आउने वैशाख 30 गतेको निर्वाचनमा नेपाली जनताले उहाँले गरेका हरेक क्रियाकलापहरू, हरेक कर्तृत्वहरूको बड्डाफोर भइसकेको छ। त्यसको जवाब निर्वाचनले दिनेछ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अन्तमा मात्र म के भन्न चाहन्छु भन्दा, म राजनीतिमा आउँदा अहिलेसम्म मैले 5वटा निर्वाचन मैले चुनाव लडेको छु। एउटा निर्वाचनमा म पराजय भोगेको छु, 4वटा निर्वाचन मैले जितेको छु। र म कसैको आशीर्वाद, कसैले टीका लगाएर आएको व्यक्ति पनि होइन। राजनीतिमा मैले प्रवेश गर्दाखेरि मैले सेवाको हिसाबले म यसमा प्रवेश गरेको छु। यो कुनै मेरो पेसा होइन, सेवाको भावले म राजनीतिमा आएको छु। र मलाई कुनै पनि शक्तिले, कुनै पनि चाहिँ व्यवसायले मलाई चाहिँ खरिद्न सक्दैन। म जति समय मेरा पार्टीका आदरणीय नेता कमरेड माधव कुमार नेपालले मलाई यो जिम्मेवारी दिनुभएको छ। म अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको जिम्मेवारी मैले सम्हालेको छु।
3 करोड नेपाली जनताको शिर ननिउड्ने गरी यो मगनको छोरोले काम गर्नेछ र म गरेर देखाउँछु। र विगतमा ओली सरकारका पालामा भएका विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचारहरू सबै अन्त गर्ने गरी म अगाडि बढिराखेको छु। यसको निमित्त कुनै पनि शक्तिले मलाई रोक्न सक्दैन। मैले आफ्नो पदको कुनै परवाह गरेको छैन। नेपाली जनताको शिर ननिउड्ने गरी काम गर्ने गरी म यसमा लागि परेको छु आदरणीय साथीहरू। त्यति मात्र होइन, अहिले तपाईँ देखिराख्नु भएको छ विगतमा हरेक क्यासिनोहरूले करोडौँ रुपियाँ चाहिँ राज्यको ट्याक्स तिरेको छैन। क्यासिनोका मालिकहरू आउँछन् ढोकामा 2 घन्टा कुरेर अनि मलाई भेट्न खोज्छन्। मैले म भेट दिँदैन, फर्स्ट पे ट्याक्स एन्ड देन कम एन्ड मिट मी भनेर मैले भनेको छु। राज्यको ट्याक्स बुझाउँ भनेछु मैले। अनि ओलीको पालामा यो ट्याक्स उठ्न पर्छ कि पर्दैन? आज वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरू, श्रमजीवीहरू जान्छन्, तर विमानस्थलमा कुनै उनीहरूलाई सम्मान थिएन। त्यो सम्मानको निमित्त मैले भिआइपी कक्ष बनाएको छु एयरपोर्टमा। मजदुरको लागि मैले एयरपोर्टमा भिआइपी कक्ष बनाएको छु। आज हरेक जनता भन्न थालेका छन् प्लेनभन्दा महँगो ट्याक्सी भयो। आउनु पर्ने रोल्पाबाट प्लेनमा, झर्नु पर्ने काठमाडौँ ट्याक्सी भन्यो भने 3000 रुपियाँ माग्छ। अब गाउँबाट आउँदाखेरि टिन भारी हुन्छ, पिठो हुन्छ, तेल हुन्छ, नुन हुन्छ, चामल हुन्छ, तरकारी हुन्छ, कहाँ लगेर जाने? अनि बाध्य भएर ट्याक्सीलाई 2200 रुपियाँ तिरेर बाध्य भएर उनीहरू ठगिने अवस्था छ। कम्तीमा यसको अन्त गर्नुपर्छ भनेर मैले 3वटा सटल बस सञ्चालन त्यहाँ गरेको छु। अहिले दैनिक 1000 यात्रुले त्यहाँ सेवा गरिराखेका छन्। यी सबै जनप्रिय काम देखेर ओलीहरू आत्तिको अवस्था छ। म चुनौती दिन चाहन्छु, ओलीले गरेका जति पनि विकृति, विसङ्गति, कुरीति, ती कामहरूलाई तह लगाउनको लागि म यहाँ आएको छु। म त गरेर देखाउँछु। आदरणीय साथीहरू, अन्तमा म के भन्न चाहन्छु भन्दा हरेक दिन म एउटा नयाँ काम गर्न चाहन्छु। हरेक दिन एउटा मैले नयाँ सुरुवात गर्न चाहन्छु। मान्छे जन्मिसकेपछि 80 वर्ष, 90 वर्ष, 100 वर्ष बाँच्न पाए हुन्थे भनेर भन्छन्। म 51 वर्ष पुगेछु। 5 वर्ष मैले बाँचे मेरो लागि धेरै हो, तर देशको लागि गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। हामी धेरै बाँचेर यो धरतीको भार हुनु हुँदैन। हामीले देशको लागि केही दिन सक्नुपर्छ। तपाईँहरूलाई थाहा छ विगतमा कोभिडका कारणले गर्दाखेरि विभिन्न चार्टर फ्लाइटको नाममा भाडा तिर्नुपर्ने $1200 तिरेको कति छ भन्दा 3600, 4000, 4500 डलरहरू लिएर सामान्य नागरिकलाई ठग्ने कामहरू भएको छ। त्यो चार्टर फ्लाइटको पुरै कुण्डली म निकाल्दैछु। अब धेरै छिटो तिनलाई कटघरामा ल्याएर मन्त्रालयले कारबाही गर्नेछ र जसले 3 गुणा 4 गुणा भाडा तिरेको छ उनीहरूको पैसा फिर्ता गराउनको लागि पनि मन्त्रालय लागि परेको छ। यस्ता थुप्रै कामहरू छन्। आदरणीय साथीहरू, त्यसो भएको हुनाले तपाईँहरू यो जुन उद्देश्यका साथ आउनुभएको छ, तपाईँहरूले जुन विश्वासका साथमा तपाईँलाई घरबाट आमा बुवाले ऋण गरेर सरसहयोग जुटाएर रात दिन नखाएर तपाईँहरूको भविष्य निर्माणको लागि तपाईँहरूलाई पठाउनु भएको छ। तपाईँहरूको हरेक पाइलामा सफलता प्राप्त होस्, तपाईँहरूले सोचेको उद्देश्य पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा आदरणीय कलाकार साथीहरूको पनि म विगतमा पनि टेलिभिजनबाट क्यारिकेचर हेरिराख्थेँ। म सन्दीपजीको आज प्रत्यक्ष हेर्न पाइयो, त्यसमा पनि म आफूलाई एकदमै खुसी मैले महसुस गरेको छु। यी सबै कुरालाई अन्तमा यो 17औं क्याम्पस कमिटीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। सनिसा गुरुङ प्रमुख अतिथिबाट यो प्रमाणपत्र ग्रहण गरिदिनु होला। सनिसा गुरुङ, सनिसा साई, सलिना साई, इसा सिटौला, रविन्द्र बुढाथोकी, सिमानन्द थापा मगर। धन्यवाद मन्त्रीज्यूलाई हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण
भनाइ राखिदिनु भयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।